दोषीलाई छोड्न खोजियो भने त्यसको विरोधमा पनि दृढता साथ उभिन्छौँ, आन्दोलनमा उत्रिन्छौँ हामी दोषीलाई उठाउन। नेपालीलाई राज्यविहीन बनाएर शरणार्थी बनाएर विदेश पठाउन पैसा तिराउने यस्ता खालका जघन्य अपराध गर्ने, यो देशद्रोही काम, यस्ता देशद्रोही काम गर्ने अपराधीहरू राज्यले यहाँ सरकारले यहाँ पीडितहरूका निवेदन कुल्चिएर सरकारले पैसा फिर्ता गर्ने र मुद्दा मिलाउने काम किन गर्यो? हामीले सचिवालयबाट उहाँलाई तपाईँले कानुनलाई सघाउँछु भनेर राम्रो गर्नुभएको थियो, तर बिचमा तपाईँले कानुनलाई सघाएको देखिएन, फरार भएको देखियो, अब तपाईँ आफू कानुन समक्ष प्रस्तुत हुनुहोस्, प्रहरीमा हाजिर हुनुहोस् र सामना गर्नुहोस्। हामीले अस्ति फैसला अब अहिले यो भुटानी शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टको सम्बन्धमा म कमरेडहरूलाई अलिकति समय लिएर संक्षिप्तमा के हो भुटानी शरणार्थी, कसरी यसको समाधानका प्रयासहरू भएका थिए, ती कुराहरू केही राख्न चाहन्छु। हामी यता जनआन्दोलनतिर लाग्दै थियौँ 45-46 साल। 45 सालमा हामीले जनआन्दोलन गर्न खोज्यौँ, हामी माथि अत्यन्तै चर्को दमन गर्यो। अहिलेसम्म पनि त्यस बेला गरिएको दमनबाट घाइते भएका कतिपय साथीहरू अपाङ्गताकै स्थितिमा हुनुहुन्छ, कतिपय साथीहरूको अहिलेसम्म पनि स्वास्थ्य राम्रो हुन सकेको छैन, कतिपय साथीहरू त्यसै बेला बित्नुभयो, अनेक प्रकारका कुरा। त्यसपछि 46 सालमा कङ्ग्रेसलाई पनि मिलाएर हामीले पुष्पलालले उहिलेदेखि भन्नुभएको थियो कि यो राजतन्त्रका विरुद्ध र पञ्चायतका विरुद्ध कम्युनिस्ट काङ्ग्रेस मिलेर सङ्घर्ष गरौँ भन्नुभएको थियो, त्यो नेपाली कङ्ग्रेसले मानेको थिएन, तर गणेशमान सिंहजीले त्यो कुरालाई स्वीकार्नु भएपछि, भट्टराईजीले पनि स्वीकार्नुभयो, केशवप्रसाद भट्टराईजीले, र गिरिजाप्रसाद कोइराला त्यसमा लतारिएर आउनुभयो, असहमति भए पनि तपाईँहरूले भनेपछि मान्छु भनेर, र कङ्ग्रेस र हाम्रो पार्टीको सहमति भयो तत्कालीन नेकपा मालेको र एउटा संयुक्त जनआन्दोलन गर्ने भनेर वाम मोर्चा पनि गठन भयो, र वाम मोर्चा, नेकपा माले र नेपाली कङ्ग्रेस तिनवटा भएर त्यसमा सङ्घर्षको मैदानमा उत्रियो। पछि हामी पनि वाम मोर्चाको एउटा घटकको रूपमा पनि हामीले काम गर्यौँ। त्यसै बेला भुटानबाट नेपाली मूलका नेपाली भाषीहरूलाई एथनिक क्लिन्चिङ भन्छ, त्यसलाई नरसंहार, जातीय संहार, भुटान सरकारले नेपालीहरूलाई कुट्ने, पिट्ने, लुट्ने, लखेट्ने सबै काम गर्यो, गिरफ्तार गर्ने, जेल हाल्ने सबै काम गर्यो, र यस्तो आतङ्कपूर्ण स्थिति भयो त्यहाँबाट नेपालीहरू घर बार उनीहरूको सम्पत्ति जे जाए जेथा धन सम्पत्ति घर बार सबै छोडेर त्यहाँबाट भागेर भारत प्रवेश गरे। हामी भुटानको लगत्तैको छिमेकी होइनौँ, उनीहरू भारत प्रवेश गरे, उनीहरू भारतमा शरणार्थी हुनुपर्ने थियो, तर भारतले आफ्नो आफ्ना शरणार्थी नबनाएर उनीहरूलाई नेपाल घुचाइदियो, बस ट्रकमा राखेर नेपाल आउने कुरामा सहयोग पुर्यायो भन्ने कि नेपाल ल्याइदियो भन्ने। भुटानी शरणार्थीहरू भुटानको हामी लगत्तैको छिमेकी होइनौँ, बिचमा भारत छ, नियमअनुसार जुन देशमा प्रवेश गर्छ त्यस देशको शरणार्थी हुन्छ, तर त्यस बेला त्यो स्वाभाविक कुराभन्दा अनौठो के भयो भने उनीहरू नेपालमा शरणार्थी भए। माई खोला लगायतका किनारहरूमा हजारौँको सङ्ख्यामा मान्छेहरू बालबच्चा खान नपाएर खोलाको पानी पिएर भोक भोकै बच्चा बच्ची रोएको स्थिति, बुढाबुढी तडफिएको स्थिति, बिमारीहरू कोही मलेरिया लागेको छ, कोही डायरिया लागेको छ, असाधारण ढङ्गले सरुवा रोग फैलिने खालको स्थिति, त्यस्तो स्थितिमा स्थानीय जनताले, त्यहाँ झापाकै जनताले सरसहयोग गरेर चामल,
दाल चिउरा जे हुन सक्छ त्यो गरेर उनीहरूलाई बचाउने खालको प्रयास गरे। सजिलो थिएन, हजारौँ मान्छेलाई दाउरै मात्रै पनि कति चाहिने, त्यहाँ आसपासमा अलिकति जङ्गल भएको हुनाले पहिले सुरुमा त अलिकति सुकेका भएकाले काम चल्यो, पछि सुकेकाले काम चल्ने कुरा भएन, त्यस कारण अरू दाउरा ल्याउनु पर्ने, सरकारको त्यसमा सहयोग भएन सुरुमा, अनि त्यसपछि हामीले सरकारको ध्यान आकर्षण गर्न थाल्यौँ र सरकारले काम गर्न थाल्यो। हामीले उनीहरूलाई विभिन्न अस्थायी छाप्राहरू, प्लास्टिकका छाप्राहरू आदि राखेर कमसेकम खुल्ला आकाश मुनिबाट ओतमुनि राख्यौँ, ओतमुनि सार्न सक्यौँ र त्यस बेलाको सरकारले पनि ओतमुनि उनीहरूलाई राख्ने र केही खानपिनको व्यवस्था, विभिन्न सङ्घ संस्थाहरूको पनि सहयोग त्यस बेला भयो र भुटानले मान्छे लखेटिरह्यो र शरणार्थी सङ्ख्या थपिँदै गयो र लाखभन्दा माथि शरणार्थीहरूको सङ्ख्या पुग्यो। लाखभन्दा माथि शरणार्थीको सङ्ख्या पुगेपछि भुटानसँग वार्ता गर्नुपर्छ भनेर नेपालमा हामीले पनि जोड दियौँ र सिङ्गै जनमतले जोड दियो र तत्कालीन सरकारले वार्ता सुरु गर्यो। त्यस बेला गृह मन्त्रालयले वार्ता गरेका थियो र शेरबहादुर देवबाजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले वार्ता गर्नुभयो। पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्ड र चौथो राउन्ड, चौथो राउन्डको वार्तामा नेपाल सरकारको तर्फबाट गम्भीर गल्ती भयो। नेपाल सरकारले गम्भीर गल्ती के गर्यो भने भुटानी शरणार्थीहरूको वर्गीकरण, उनीहरूको अध्ययन अनुसन्धान भनेर गर्नभन्दा अगाडि नै नेपाल सरकारले त्यहाँ क्रिमिनल छन्, त्यहाँ के छन्, अपराध गरेर भागेर आएका मान्छे छन्, भुटानबाट भन्दा बाहिरबाट आएर त्यहाँ क्याम्पमा बसेका मान्छे छन् भन्ने हिसाबले त्यहाँ भुटानभन्दा अन्यत्रबाट आएका, भुटानमा अपराध गरेर आएका आदि चारमध्ये सम्झौता त्यसरी गर्यो। मैले पाँचौँ राउन्डमा, म 51 साल मङ्सिरमा गृहमन्त्री भएपछि वार्ताको काम मैले लिएँ र पाँचौँ राउन्डको वार्ता काठमाडौँमा भयो। म आश्चर्यचकित के भएँ भने भुटान त भुटान भन्ने सुन्न पनि तयार नहुने, भुटानी शरणार्थी भन्ने सुन्न पनि तयार नहुने, शरणार्थी कुरा छोड्यौँ, भुटानबाट आएका मान्छे भन्न पनि तयार नहुने के रहेछ भने नेपालको पूर्वी नेपालको झापामा विभिन्न क्याम्पमा रहेका व्यक्तिहरू भनेर लेखेर सहमति गर्ने, वार्ता गर्ने चलन चल्या रहेछ। मैले त्यसमा अड्डी लिएँ यो भएन भनेर, तर उनीहरू कुनै हालतमा तयार भएनन्। पाँचौँ राउन्ड असफल भयो। छैटौँ राउन्ड थिम्पूमा गएर कुराकानी गरियो, भुटान शरणार्थी फिर्ता लिन तयारै छैन, जाने बुझिकन नेपालीलाई लखेट्ने, नेपाली भाषीहरूलाई लखेट्ने, त्यहाँ नेपाली त होइनन् भुटानी, नेपाली भुटानी, नेपाली भाषी भुटानीलाई लखेट्ने योजना, नेपाली भाषी भुटानीलाई लखेट्ने योजनाबद्ध ढङ्गले भुटानले लखेटेको रहेछ। अनि उनले भुटानबाट लखेटिएका भनेर सुन्न नमान्ने, विभिन्न ठाउँबाट आएर क्याम्पमा बसेका व्यक्ति त्यो खालको चाहिँ भनेर गर्ने र उनीहरू लिन तयार नहुने, फिर्ता लिन, समस्या समाधान गर्न तयार नहुने स्पष्ट देखेपछि मैले फर्किँदा फर्किँदै एयरपोर्टमा मिडियासँग त्यहीँ एयरपोर्टमा भने भुटान भुटानी शरणार्थी समस्या समाधान गर्न तयार छैन, त्यसकारण यो निरर्थक वार्ता मात्रै होइन ठोस वार्ता मात्रै हुनुपर्छ भनेर त्यसपछि हाम्रो सरकार गयो। सातौँ, आठौँ, नौँ, दसौँ, एघारौँ, बाह्रौँ, तेह्रौँ, चौधौँ, पन्ध्रौँ राउन्ड वार्ता भए, पन्ध्रौँ राउन्डसम्म वार्ता भयो। कमरेडहरूले ध्यान दिइरहनु भएको छ नि कुरामा, दिइरहनु भएको छ होइन त, पन्ध्रौँ राउन्डसम्म फेरि वार्ता चलिरह्यो, केही ननिस्किने वार्ता, अर्थहीन वार्ता। छैटौँ राउन्डमा मैले जे भनेको थिएँ त्योभन्दा एक पाइला अगाडि नबढिकन पन्ध्रौँ राउन्डसम्म वार्ता भयो। 2006 अथवा 63 म उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री भएँ र त्यस बेला परराष्ट्र मन्त्रालयले, परराष्ट्र मन्त्रीले वार्ताको नेतृत्व गर्ने अभ्यास सुरु भइसकेका थियो र मैले त्यसको नेतृत्व गर्नु पर्यो।
सोह्रौँ राउन्डको वार्ता गर्न भुटानले भन्यो। मैले अनौपचारिक ढङ्गले पहिले कुरा गरौँ, के समाधान गर्ने, के कुरा गर्छौँ हामी, सोह्रौँ राउन्डले के निकाल्छौँ त, निष्कर्ष के हुन्छ, बसेर औपचारिक बसेर त्यसको निष्कर्ष लेखौँला। तर हुन्छ के, असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनको तयारीका लागि मन्त्री स्तरीय बैठक, परराष्ट्र मन्त्री स्तरीय बैठक क्वालालम्पुरमा मलेसियामा थियो, त्यसमा विश्वभरिकै लगभग 80-भन्दा बढी देशका, 100-भन्दा बढी देशका होला, परराष्ट्र मन्त्रीहरूको उपस्थिति थियो क्वालालम्पुरमा। त्यहाँ पनि साइड लाइनमा भुटानका परराष्ट्र मन्त्रीसँग कुरा भयो, उहाँको कुरा, सोह्रौँ राउन्डको वार्ता गरौँ, के गर्न वार्ता गर्ने त भन्ने मेरो प्रश्नको जवाब छैन, वार्ता गरौँ। मैले भने वार्ताको राउन्ड मात्रै बढाउने, 15 भइसक्यो, अब 30 पुर्याउने, 45 पुर्याउने, 100 पुर्याउने मेरो कुनै रुचि छैन, समस्या समाधानको रुचि हो, समाधान गरौँ। उहाँहरू समाधान गर्न तयार भए हुनु भएन। सार्कको परराष्ट्र मन्त्री स्तरीय बैठक ढाकामा थियो, बङ्गलादेशको राजधानी, त्यहाँ पनि उहाँहरूले सोह्रौँ राउन्डको वार्ता गरौँ भन्नुभयो। मैले त्यही कुरा भने, निष्कर्ष के निकाल्ने हो पहिले भन्नुहोस्, यो राउन्ड मात्रै थप्ने कुरा हुँदैन। हवानामा गएर त्यही कुरा भयो, नन एलाइन्ड मुभमेन्टको समिटमा नेपाली टोलीको मैले नेतृत्व गरेको थिएँ, र हवानामा, क्युबाको राजधानी हवानामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा फेरि अनौपचारिक ढङ्गले द्विपक्षीय कुरा गरियो, र भुटान शरणार्थी भनेको सुन्नै तयार छैन। भुटानमा अपराध गरेर गएका मान्छेहरू तपाईँहरूले पाल्नुभएको छ कि, अब भुटानी भुटानी भन्नुहुन्छ, अपराध गरेर केही मान्छे भागेका छन् तिनै हुन्, अपराधीलाई किन बुझाउनुहुन्न, किन सुपुर्द गर्नुहुन्न, आदि कुराहरू उनीहरूले। तपाईँहरूले युरोप अमेरिकातिरबाट डलर ल्याएर, डलर बाँडेर त्यहाँ भुटानका विरुद्ध गतिविधि गर्दै हुनुहुन्छ भन्ने सुनिन्छ नि, यस्ता खालका कुराहरू गर्ने, इरिटेटिङ कुराहरू गर्ने, तर समस्या समाधान गर्न तयार नहुने भएपछि सोह्रौँ राउन्ड भएन। न्युयोर्कमा फेरि साइड लाइनमा हामीले, मैले अन्तिम प्रयास गरेँ, यो संयुक्त राष्ट्रसङ्घको कतिपय महासभा परेको थियो, त्यो मैले त्यसमा नेपालको टोलीको नेतृत्व गरेर गएको थिएँ, र त्यसको साइड लाइनमा पनि न्युयोर्कमा पनि वार्ता भयो। न्युयोर्कमा वार्ता भयो, उनीहरूकै मिसनको अफिसमा गएर पनि मैले कुराकानी गरेँ, तर उनीहरूको अडान, मैले 5 राउन्डमा कुरा गर्दा जे थियो, जस्तो रवैया थियो त्यस बेला पनि त्यस्तै रवैया थियो, अथवा 1995 जुन रवैया थियो त्यही रवैया, ठ्याक्कै त्यही रवैया उनीहरूको पछिसम्म पनि रह्यो। त्यसो भएर अब यसको समाधान गर्नै पर्यो, र मेरो प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीसँग पनि कुरा भएको थियो, मैले उहाँलाई भनेको थिएँ, हामीले अब आफैले सधैँ पालिराख्न सम्भव पनि हुँदैन नेपाल जस्तो सानो देशले, त्यसो भएपछि बाहिर थर्ड कन्ट्री सेटलमेन्टमा पनि पठाउनु पर्यो, यसका निम्ति वार्ता गर्नु पर्यो भनेर तपाईँ कोसिस गर्नुहोस् न भन्नुभयो। उहाँ त्यति बेला स्वास्थ्यको हिसाबले बैठकमा पनि पुरा बस्ने अवस्था थिएन, अक्सिजन लगाइराख्नु पर्थ्यो, एकछिन क्याबिनेट सुरु गरेर उहाँ चाहिँ हिँडिहाल्नुहुन्थ्यो, त्यस्तो खालको स्थिति थियो। त्यही भएर उहाँ संयुक्त राष्ट्रसङ्घमा पनि जान सक्नुभएको थिएन, र त्यहाँ रिसेप्सनमा मेरो जर्ज डब्लु बुससँग रिसेप्सनमा, उहाँले दिएको रिसेप्सन, राष्ट्रपति जर्ज डब्लु बुसले दिएको रिसेप्सन, त्यसमा भेट हुँदा नेपालको परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँले, अनि माओवादीको बारेमा के हुँदैछ नेपालमा भनेर सोधिहाल्नुभयो। सिम्पली त्यो हात मिलाउने र फोटो खिच्ने अवसर हो, त्यहाँनिर कुराकानी हुने गर्दैन, तर उहाँले जिज्ञासा राखिहाल्नुभयो, मैले अलिकति भने, त्यस्तै कुरा भयो। त्यसपछि भित्र रिसेप्सनमा घुम्दै जाँदाखेरि फेरि मसँग भेट भयो, र उहाँले फेरि भुटानी शरणार्थीको बारेमा जिज्ञासा राख्नुभयो, मैले अलिकति कुरा गरेँ, उभि उभिकन केही कुरा भयो, र मैले उहाँलाई के भने, हामीलाई ठुलो समस्या भुटानी शरणार्थीको भयो, यो समस्या तन्किँदै जाँदाखेरि भोलि हामीले थ्याक्न सक्दैनौँ, त्यस कारण महामहिम राष्ट्रपतिज्यू तपाईँले हामीलाई मद्दत गर्नु पर्यो यसमा भनेर मैले उहाँलाई भनेपछि
सुनिएन? अहिले सुनियो? अच्छा, जर्ज डब्लु बुसमा उहाँले दिएको रिसेप्सनमा भेट हुँदाखेरि मैले भुटानी शरणार्थीहरूको बारेमा कुरा उठाउँदा उहाँले के भन्नुभयो भने, शुक्रबार तपाईँको कुण्डालिजा राइससँग वासिङटनमा कुरा हुँदैछ होइन र त्यहाँ कुरा हुँदैछ क्यार नि, कुण्डालिजाले मलाई बताएकी थिइन् कुरा हुँदैछ क्यार भनेर उहाँले भन्नुभयो। मैले कुरा हुँदैछ भने उहाँ त्यही राम्ररी कुरा गर्नुहोस्, डिटेलमा कुरा गर्नुहोस्, म कुण्डालिजालाई भनौँला यसलाई सकारात्मक रूपमा हेर्नु भनेर भनौँला कुण्डालिजालाई, तपाईँले कुरा गर्नुहोस् न डिटेलमा भनेर भनेपछि म डिसीमा गएँ र कुण्डालिजा राईसँग लामै कुरा भयो। कुरा के भयो भन्ने कुरा परराष्ट्र मन्त्रालयमा अहिले पनि हाम्रो कुराकानीको भर्बेटिम टिपेर राखिएको रेकर्ड होला, यदि मासिएको छैन भने सबै अफिसियल रेकर्डहरू राख्ने चलन हुन्छ, राखिएको होला त्यहाँ। र कुण्डालिजा राईसँग कुरा हुँदाखेरि यही भुटानी शरणार्थीको बारेमा, अलिकति रिस्टोर्ड डेमोक्रेसीको बारेमा, किन भर्खर त्यसै वर्ष हामीले डेमोक्रेसी रिस्टोर गरेका थियौँ, ज्ञानेन्द्रको हातबाट फेरि सरकार फर्काएका थियौँ, र अर्को माओवादीसँग वार्ता अगाडि बढाएका थियौँ, युद्ध विराम घोषणा भएको थियो र वार्ता श्रृङ्खलाबद्ध ढङ्गले चलिरहेको थियो। यसरी माओवादीको सम्बन्धमा र भुटानी शरणार्थीको सन्दर्भमा कुण्डालिजा राइसले त्यहाँ 60,000 हामी लिइदिन्छौँ भनेर, कुण्डालिजा राइसले 60,000 शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टको रूपमा हामी लिइदिन्छौँ भनेर भन्नुभयो। मैले उहाँहरूलाई भने कि तपाईँहरू डिभी खुलाएर संसारभरिबाट यत्रो मान्छे ल्याउँदै हुनुहुन्छ भने हामीलाई समस्या परेको छ, डिभी नै सम्झिनुहोस् न, यो 1,00,000 चान्छन् मान्छेहरू छन्, यो तपाईँहरूले लिइदिनुहोस् भनेपछि यसमा 60,000 हामी लिइदिन्छौँ भन्नुभयो। अरू देशहरूलाई पनि लिन हामीले भनेर त त्यति बल पुग्दैन, किन ठुलो ठुलो भोगल भएका अस्ट्रेलिया जस्ता क्यानाडा जस्ता ठुलो ठुलो भोगल भएका जनसङ्ख्या कम भएका देशहरू छन्, उनीहरूले पनि लिन सक्छन्, तपाईँहरूले यसमा सहयोग गरिदिनु पऱ्यो, पहल गरिदिनु पऱ्यो भनेपछि त्यो पनि हामी पहल गरौँला भन्नुभयो। र उहाँले आफ्नो सहायक मन्त्री भोलिपल्ट जेनेभा जाँदै हुनुहुन्थ्यो ह्युमेन राइट काउन्सिलमा बोल्नका लागि, र उहाँले उहाँलाई पनि बोलाएर 60,000 भुटानी शरणार्थी लिने कुरा हामीले गरेका छौँ, त्यो चाहिँ पर्सि घोषणा गर्ने गरी तपाईँले आफ्नो स्पिचमा राख्नुहोला भनेर भनेपछि उहाँले हुन्छ भन्नुभयो र उहाँ भोलिपल्ट जानुभयो। पर्सिपल्ट जेनेभा ह्युमेन राइट काउन्सिलमा अमेरिकी सहायक मन्त्री जो मानवाधिकारसँग सम्बन्धित हेर्नुहुन्थ्यो उहाँ गएर त्यहाँ बोल्नुभयो, त्यसलाई डिक्लेयर गर्नु। यसरी थर्ड कन्ट्री सेटलमेन्ट र अप्रेल 2007 अप्रेलमा म परराष्ट्र मन्त्रीबाट हटेँ, प्रधानमन्त्रीबाट हटेँ, तर त्यो प्रोसेसलाई हामीले अगाडि बढाइ नै रह्यौँ, हामी पनि सरकारमा सामेल थियौँ, त्यस प्रोसेसलाई अगाडि बढाइरह्यौँ र सातभरि त्यो प्रोसेस चल्यो। 8 थर्ड कन्ट्री सेटलमेन्टमा पठाउन थाल्यो, सन् 2008 थर्ड कन्ट्री सेटलमेन्टमा पठाउन थालियो, फर्स्ट लट पठाइयो, लगभग 8, 9, 10, 11 कति कतिमा पठाइयो र त्यसपछि फेरि बाँकी रह्यो। अनि सेकेन्ड यो जेबी के जोइन्ट भेरिफिकेसन टिम जेबिटी भन्ने बनाएको थियो, जोइन्ट भेरिफिकेसन टिम, जोइन्ट भेरिफिकेसन टिम सेकेन्ड राउन्डमा बन्यो फेरि सन् 2012 र त्यो 12 अगाडि कसैले भुटानी शरणार्थीका नाउँमा नकली मान्छे पठायो कि पठाएन थाहा भएन, तर 12 पछि विभिन्न गिरोहरू सक्रिय भएको पाइन्छ, मैले त्यसको खोजिराखेको छु तथ्य प्रमाणहरू, त्यो प्रमाणहरू पनि मैले सम्भवतः म 4 पार्लियामेन्टमा बोल्छु, 4 मैले पार्लियामेन्टमा बोल्ने बेलासम्ममा कुन शरणार्थीका नाउँमा कहाँको को मान्छे नकली बनाएर शरणार्थी बनाएर पठाइयो, कसले पठायो, को संलग्न छ समेतको मैले तथ्य प्रस्तुत गर्ने कोसिस गर्छु। त्यस बेला केही 3-350
लगभग मान्छेहरू बाहिर पठाइएका बुझिन्छ, तर त्यो कुरा गोप्य रह्यो, बिल्कुल गोप्य रह्यो। र पछि यो सिलसिला माथि थाहा नहुने तल तलबाट जोइन्ट भेरिफिकेसन टिममा लागेका मान्छेहरू वा टिममा लागेका मान्छेहरू उनीहरूबाट यस्ता खालका क्रियाकलाप हुने गरेको पाइयो। अब यसै सन्दर्भमा यो सिलसिला चालु भइरहेको रहेछ र अलिक अगाडिदेखि पनि चालु भएको रहेछ। 1,00,000 जब थर्ड कन्ट्री सेटलमेन्टमा 1,00,000 पुग्यो, युएनएससिआर, आइओएम, अमेरिकन एम्बेसी, युएन परमानेन्ट रिप्रेजेन्टेटिभ को हुनुहुन्थ्यो त्यहाँ, धेरै इन्टरनेसनल कम्युनिटीको आयोजनामा 1,00,000 शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टमा पुगेको, लाखौँ व्यक्तिको सम्बन्धमा, जो लाखमा पुग्यो उस व्यक्तिको सम्बन्धमा त्यहाँ राखेर, र फर्स्ट व्यक्ति सायद गएको जो अमेरिकी नागरिक हुन्थ्यो उनलाई पनि अमेरिकाबाट बोलाएर स्पिच दिन लगाइएको थियो। त्यहाँ म प्रधानमन्त्रीको हैसियतमा बोलाइएको थिएँ र सबै इन्टरनेसनल कम्युनिटीको एउटा प्रश्न थियो कि प्रधानमन्त्रीले भन्नु पऱ्यो अब कसरी अगाडि बढ्ने, केही शरणार्थी त बाँकी छन्, तिनको सेटलमेन्ट कसरी गर्ने, र त्यस ठाउँमा मैले बोलेको थिएँ एउटा रिप्याट्रिएसन, पहिलो अप्सन भनेको रिप्याट्रिएसन, भुटानी शरणार्थीले आफ्नो देश फर्किन पाउनुपर्छ, यो पहिलो कुरा हो, पहिलो शर्त हो। दोस्रो, भुटानी शरणार्थी भुटानी पहिलोमै भुटानी शरणार्थीले आफ्नो देश फर्किन पाउनुपर्छ र यसका लागि अन्तर्राष्ट्रिय समुदायले दबाब दिनुपर्छ भुटानलाई, नत्र भने उसले मान्दैन, मैले देखेको छु। अब जति भुटानले लैजाला, बाँकी रहेकाहरूलाई थर्ड कन्ट्री सेटलमेन्ट, फेरि तेस्रो देशमा बसोबास गराउने, त्यस कुरालाई निरन्तरता दिनुपर्छ। र यो बाँकीलाई पनि जसरी 1,00,000 आज पुग्यो, 1,00,000 पुगे जसरी नै अरू केही हजार छ, त्यो केही हजारलाई पनि अन्तर्राष्ट्रिय कम्युनिटीले लिनुपर्छ। खास गरी यसमा म युएसए, जसले सबभन्दा सकारात्मक र राम्रो भूमिका खेलेको छ यस सन्दर्भमा, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र उहाँहरूलाई आग्रह गर्न चाहन्छु फेरि पनि तपाईँहरूले इनिसिएसन लिनुपर्छ र अगाडि बढ्नुपर्छ। अब अरू देशहरू पनि जो भूगोलमा ठुला जनसङ्ख्यामा साना छन्, उनीहरूको क्षमता छ, त्यो अब्जर्भ गर्ने क्षमता छ, हो त्यो क्षमता भएका देशहरूले लिनुहोस् भन्ने कुराहरू मैले भनिदिएँ। दोस्रो अप्सन यो भयो थर्ड कन्ट्री सेटलमेन्ट। तैपनि केही प्रमाण पुगेन, केही भएर बाँकी रह्यो भने तिनीहरूलाई नेपालले एकोमोडेट गर्ने, नेपालले नै एकोमोडेट गर्दा नेपालको क्यापेसिटीले पुग्दैन, त्यसकारण तपाईँहरूले नेपाललाई त्यहाँ बस्नका लागि घर बनाइदिने, उनीहरूको जीविकाका लागि इन्डस्ट्री खोलिदिने जस्ता कुराहरूमा मद्दत गरिदिनुपर्छ। कहाँ बसाउने हो त्यहाँ बसौँ, एउटा बजारको रूपमा बस्ला त्यो, र त्यहाँ बसौँ र उनीहरूका लागि व्यवसायको प्रबन्ध गरौँ। धेरै जमिन दिन सकिँदैन, त्यसकारण एग्रिकल्चरतिर एडजस्ट गर्न सकिँदैन, यसर्थ औद्योगिक र अन्य क्षेत्रहरूतर्फ नै उहाँहरूलाई लगाउनुपर्छ। यसमा अन्तर्राष्ट्रिय समुदायले सहयोग गरोस् भन्ने कुरा मैले उहाँहरूसँग राखेँ र उहाँहरूले यसलाई अत्यन्तै खुसीसाथ समर्थन गरे। यो एकदम ठिक हो, पहिलो रिप्याट्रिएसन, दोस्रो थर्ड कन्ट्री सेटलमेन्ट, तेस्रो भएन भने देशभित्रै जो बाँकी रहन्छ त्यसलाई देशभित्र राख्ने, तर अन्तर्राष्ट्रिय कम्युनिटीले सहयोग नगर्दा नेपाललाई गाह्रो हुन्छ, अन्तर्राष्ट्रिय कम्युनिटीले सहयोग गर्नुपर्छ भन्दा ठिक छ, हामी सहयोग गर्ने कुरा गरौँला, तर अब यो समस्या समाधान गर्नु पऱ्यो, यो निरन्तर नराखौँ। अब इन्टरनेसनल कम्युनिटीले पनि सधैँ पैसा दिइरहन सक्दैन, किन अरू विभिन्न देशका अनेक शरणार्थीहरूको ओहिरो लागिराखेको छ विभिन्न ठाउँमा, त्यहाँ पनि हामीले हेर्नुपर्छ। त्यसकारण आइओएम, युएनएससिआर आदि इत्यादिको पनि भनाइरह्यो, यस्तो यो खालको दृष्टान्त कहीँ पनि छैन। यो 60,000 शरणार्थी एउटा देशले थर्ड कन्ट्री सेटलमेन्ट गरेको अन्यत्र छैन, साँच्चै अन्यत्र छैन। त्यो वास्तवमा भन्ने हो भने मेरो प्रयास हो, यस प्रयासमा पार्टीभित्रैबाट पनि मतदान प्रसिद्धले स्थायी कमिटीको बैठक बोलाउन लगाउनु, विशेष बैठक, भुटानी शरणार्थीलाई ती भुटानी शरणार्थी क्याम्पहरूबाट किन अमेरिका र युरोप पठाउने, यो पठाउन पाइँदैन भनेर
प्रसिद्धजीले विशेष बैठक आह्वान गरेर मेरो विरुद्ध अलिक बोल्नु पनि भयो। मैले भने उनीहरूलाई प्लास्टिक मुनि राखेर उनीहरूका बालबच्चालाई पढ्न नदिएर पढ्न नपाउने अवस्थामा राखेर उनीहरू औषधि उपचार पाउन नसक्ने अवस्थामा राखेर बिमारीको अवस्थामा राखेर हामीले कुनै बहादुरी गर्दैनौँ। उनीहरूले उनीहरूको राष्ट्रियता त अमेरिका गए पनि उनीहरूले बिर्सदैन होला नि त। अनि कतिले भने यति टाढा पठाइदिने उनीहरूलाई भनेर, मैले भने अमेरिकाको कुनै पनि ठाउँबाट 24 घन्टाभित्र भुटान आइपुग्न सकिन्छ, कुनै पनि कुनाबाट 24 घन्टाभित्र भुटान आइपुग्न सकिन्छ। तर शरणार्थी क्याम्पबाट 16 वर्ष भयो, 16 वर्षमा त उनीहरू थिम्पू पुग्न सकेनन्, अथवा झापाको क्याम्पबाट थिम्पू पुग्न 16 वर्षमा पनि सकिँदो रहेछ, अमेरिकाबाट त 24 घन्टामा आउन त सकिन्छ यदि पऱ्यो भने। भुटानी शरणार्थीहरूले पनि केही प्रश्न उठाएका थिए। मैले उहाँहरूलाई पनि भने कि तपाईँहरू अब पोलिटिक्स मात्रै नगरेर यसरी जानुहोस् भन्ने कुरा उहाँहरूको पनि मन्जुरी थियो। यसरी भुटानी शरणार्थीहरूको थर्ड कन्ट्री सेटलमेन्टको बाँकी प्रोसेस सुरु गर्ने भनियो। त्यसपछि गृह मन्त्रालयमा एउटा समिति बनेछ, त्यो त मलाई थाहा भएन, त्यो प्रधानमन्त्रीलाई थाहा हुने कुरा भएन। त्यो कुन तहबाट बन्यो, कसरी बन्यो, त्यहाँ अहिले पछि आएर म सुन्दैछु, पछि आएर मैले थाहा पाएँ कि त्यहाँ मन्त्री स्तरबाट कतैबाट समिति बन्यो। त्यसको रिपोर्ट अहिले प्रहरीमा नकली रिपोर्ट र सकली रिपोर्ट, त्यो समितिको असली प्रतिवेदन एउटा छ, नकली प्रतिवेदन अर्को छ, एउटा पास गराउने प्रतिवेदन छ माथि कभर लेटर, अर्को तलपट्टि सबै नकली कागजहरू राखेर कारोबार भएको छ, फेरिएको छ। दोस्रो चाहिँ प्रतिवेदन चाहिँ फेरिएको छ, कभर लेटर मात्रै उइछ, अथवा कभर लेटर राखेर नकली व्यवहार भएको छ। यो कुरा अहिले प्रहरीमा छानबिन भइरहेको छ, कसले गर्यो हो कि होइन, त्यो त प्रहरीले भन्ला, केही दिनभित्र त कोर्टमा जाँदैछ यो कुरा भन्ला। अब त्यसपछि केही गिरोहकै रूपमा केही मान्छेहरूले यसको धन्दा अगाडि बढाए र त्यो कुरामा केही सरकारी कर्मचारीहरू फस्दै गए। सरकारी कर्मचारी नकिनिएमा नबिकेमा सरकारी कर्मचारीको संलग्नता बिना यी कामहरू त्यसरी अगाडि बढ्न सक्दैन। त्यस कारण सरकारी कर्मचारी या राजनीतिक व्यक्तिहरू केही त्यसमा इन्भल्भ भए भने त्यो छानबिनबाट आउँछ। अहिले एकपल्ट बडा नगरा पिटियो, त्यो बहादुर रायमाझी र उहाँको छोरालाई वारेन्ट पक्राउ पुर्जी आदि भनेर खुब नगरा पिटियो, अनि धेरै मानिसहरू चम्की वक्तव्य दिन थाले। तर मैले त्यस बेला पनि शान्त भावका साथ भने कोही पनि दोषी हुम्किनु हुँदैन, कोही निर्दोषलाई फसाउने चेष्टा गरिनु हुँदैन। हामी दोषीलाई छोड्न खोजियो भने त्यसको विरोधमा पनि दृढता साथ उभिन्छौँ, आन्दोलनमा उत्रिन्छौँ हामी दोषीलाई उठाउँछौँ। निर्दोषलाई फसाउन खोजियो भने त्यसमा पनि हाम्रो समर्थन रहँदैन, हाम्रो विरोध हुन्छ। निर्दोषीलाई दोषी बनाउन खोज्नु अर्को अपराध, त्यो अपराध पनि हामी हुन दिँदैन। अब विभिन्न मान्छेहरूलाई उताउलिएर फलानालाई तान, फलानालाई जोगाऊ, फलानालाई तान, यो उम्किन नपाओस्, यस खालका प्रयास सरकारी पक्षबाट भएका हुन्, ती प्रयासहरू भए। तर मैले प्रधानमन्त्रीजीलाई भेटेर पनि भने यस्ता खालका कुरा सुन्दैछु, यस्ता कुराहरू नहुन्, दोषी नहुम्कियोस्, निर्दोष नफसोस्। तपाईँहरूको काम वास्तवमा प्रधानमन्त्रीको मन्त्रीहरूको यसमा कुनै पनि काम छैन, पुलिसलाई निष्पक्ष ढङ्गले छानबिन गर्न दिउँ। अहिले हिरो हुन खोजेका छन् कोही मान्छेहरू, म कुनै हालतमा छोड्दिनँ। उनका हातमा भएदेखि यो मुद्दा हिजो चल्थ्यो, उनका हातमा भए मान्छे गिरफ्तार हुन्थे, हुँदैन थियो, तर उनका हातमा भएन। यो हातभन्दा बाहिर 1074 जना
शरणार्थीहरूको ठाउँ रिक्त छ, 1074 को ठाउँ रिक्त छ, 1074 को ठाउँ रिक्त भएका ठाउँमा 975 जनासँग पैसा उठाएर उनीहरूको फारम भर्ने र कार्ड बनाउने काम भइसकेका छ, शरणार्थी कार्ड 10 लाखदेखि 50-60 लाखसम्मका दरले पैसा उठाउने काम हुन्छ। पैसा ककले उठायो, पैसा कहाँ कहाँ बुझायो, अब अहिले फलानाले फलानालाई पनि बुझाउनु पर्छ भनेको थियो भन्ने पोल्ल लगाएर विभिन्नतिर पनि चर्चा चलाउने प्रयास भएका छन् भन्ने पनि म सोच्छु। एउटा गजबको कुरो, गएको जेठ 30 गते धेरै उजुरी परे यस सम्बन्धमा, हामी ठग्यौँ, हामीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भनेर यति यति पैसा हामीसँग लियो, निवेदन पऱ्यो गृह मन्त्रालयमा, निवेदन पऱ्यो प्रहरीमा, प्रहरीमा निवेदन परेपछि मान्छेहरू पक्राउ परे, जो मान्छे हुन् खास मान्छे पक्राउ परे, तर त्यस बेला अनुसन्धान महाशाखामा एसएसपी को थियो कसले छोड्यो, नम्बर वान, त्यस बेला आइजिपी को थियो कसले छोड्यो, दोस्रो कुरो, कसको आदेशमा आइजिपीले छोड्यो, गृहमन्त्रीको बयान, गृहमन्त्रीले एउटा बयान दिए बदलियो, तर अर्को यस्तो प्रमाण निस्कियो कि जुन चर्को प्रमाण हो, आगो जस्तो मुस्लो जस्तो भएर प्रमाण निस्किएपछि बदलेका बयान सयन खेर गए। म फेरि पनि भन्न चाहन्छु, यस्ता खालका कुराहरू फेरि पनि प्रकट हुनेछ, फेरि पनि प्रकट हुनेछ, त्यसकारण जेठ 30 गते पक्राउ परेका व्यक्तिहरू किन छोडिए, जेठ 30 गते पक्राउ परेका मान्छेहरू कसको आदेशमा छोडिए, अहिले त हामीले भन्नु पर्दैन, क्यासेट बोल्छ, क्यासेट बोल्छ अहिले, अरू धेरै क्यासेटहरू, धेरै क्यासेटहरू आउनेवाला छ, त्यस कारण क्यासेट बोल्छ, तथ्यहरू बोल्छन्, सत्य यति जबरजस्त हुन्छ, तथ्य यति जबरजस्त हुन्छ, त्यस कारण हामी ढुक्कले भन्न सक्छौँ कि यो त्यस बेला किन छोडिए ती मान्छेहरू, किन त्यो मुद्दा रफा दफा गर्न खोजियो, त्यसको बारेमा बयान, त्यसको बारेमा खोजीनीति, यो केस दबाउन खोजेको कसले, एमाले सरकारले हो दबाउन खोजेको, केपी ओली थियो प्रधानमन्त्री, कसले दबाउन खोज्यो, एमालेको गृहमन्त्री थियो अस्ति गएको जेठ 30 गते, 30 गते पछि 1 गते 2 गते 3 गते 4 गते कहिले समातिए मान्छे, ती समातिएका मान्छेहरू साँठगाँठ गरेर कसले छोड्यो, यसको छानबिन हुनु पर्दैन, खोजीनीति हुनु पर्दैन, को को दोषी छ, किन छोडियो, नेपालीलाई राज्यविहीन बनाएर शरणार्थी बनाएर विदेश पठाउन पैसा तिराउने यस्ता खालका जघन्य अपराध गर्ने, यो देशद्रोही काम, यस्ता देशद्रोही काम गर्ने अपराधीहरू राज्यले यहाँ सरकारले यहाँ पीडितहरूका निवेदन कुल्चिएर सरकारले पैसा फिर्ता गर्ने र मुद्दा मिलाउने काम किन गर्यो, किन गर्यो मुद्दा मिलाउने काम, जेठ 30 गते निवेदन पर्यो, असारको सुरुमा मान्छे पक्राउ पर्यो होला, तर 2 घन्टामा मान्छे पक्राउ परेपछि त उनीहरूले त बोक्सी बकेको भन्छन् क्या, गाउँघरतिर उहिले उहिलेको चलनमा खर भन्ने भनेर बोक्सी बक्या भन्छन् त्यस्तोलाई, तथ्यहरू खर भन्नेले, त्यो पक्राउ परेका मान्छेले त खर सत्य कुरा भन्न थालेपछि चुप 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 लाग चुप लाग नभन नभन, कागज सागज सब थन्क्याएर मिलापत्र गराउनु पऱ्यो, जाऊ पैसा फिर्ता गर, यो गर त्यो गर, तिमीहरूलाई पनि छोड्छौ आदि भनेर, यो काम त सरकारले गरेको छ, अनि केस दबाउन खोज्ने अहिले, अनि विभिन्नतिर अनेक प्रकारका फाइफाई गरेर, अर्को
धेरै फाइफाई गर्नेहरूले नगरे पनि हुन्छ, हामीले नचिनेका मान्छे होइन, चिनेकै मान्छे हो। विभिन्न घटनाक्रमहरू सबै कसको पृष्ठभूमि के कसले के गरेर आएको सबै कुरा पनि हामीलाई थाहा छ, कसको क्रियाकलाप के त्यो पनि हामीलाई थाहा छ। र हाम्रो चिन्ता यसमा के छ भने यस्ता कुराहरूलाई लोकतन्त्रका विरुद्ध प्रयोग गर्न खोजिहाल्छ। लोकतन्त्रले गरेको होइन, लोकतन्त्रको आवरणमा केही मान्छेहरू भ्रष्ट तत्त्वहरूले यस्ता खालका क्रियाकलाप गरेर लोकतन्त्रलाई बदनाम गर्ने, विस्थापित गर्ने काम गरेका छन्, सबै उस्तै हुन् भन्ने पार्न खोजिया छन्। त्यो कुरालाई हामीले दोषीमाथि दोषीलाई छानेर खुट्याएर कारवाही गरेर प्रणालीको रक्षा गर्नुपर्छ, प्रणालीमाथि आघात पुर्याउने होइन। यसरी यही दिन देख्नका लागि गणतन्त्र चाहिएको थियो, राजतन्त्रमा पनि हामीले देखेका थियौँ अनेक कुराहरू, नमिता सुमिता काण्ड देखेनौँ कि के देखेनौँ, हामीले दरबार हत्याकाण्ड देखेनौँ कि धेरै फेर यस्तैका कुरा नहुँ, के देख्न बाँकी थियो। नेपाली जनताले यत्तिकै फालेको होइन, 250 वर्ष 250 वर्षसम्म देशलाई चुसेर कङ्गाल बनाएर आफूहरू मात्रै सम्पन्न घराना, राणा शासन र शाही शासन, दुइटै शासन सामन्ती शोषक शासन हुन्, एउटा बेलामा एउटाको हालिमुहाली बढी चल्यो होला, त्यो पीडा होला आफ्नो हालिमुहाली चलेन भन्ने, हालिमुहालीको लडाइँ हो राजतन्त्र र राणाहरूका बिचको। राणा पनि तन्त्रै हो, राज पनि तन्त्रै हो, दुइटैका सामन्ती तन्त्र, दुइटैको जहानिया तन्त्र, दुइटैको पारिवारिक तन्त्र त्यही नै हो। त्यसकारण अहिले अनेक प्रकारका कुराहरू आइरहेका छन्। अब केही समय अगाडि खास दोषीहरू फेरि जब 975 जनाबाट पैसा लिएको छ भने बाढी त एउटा पाल टालेर भएन कि, यताबाट पनि बाढी आउँछ, यताबाट पनि बाढी थाम्नै नसकेपछि के गर्ने, त्यो अवस्थामा पुगेपछि पुलिसले उनीहरूलाई गिरफ्तार पनि गर्नु पऱ्यो, कारवाही पनि अगाडि बढाउनु पऱ्यो, कारवाही अगाडि बढ्यो, कारवाही अगाडि बढेपछि रामेछापका काङ्ग्रेसका संविधान सभा सदस्य आए र दोषीहरू अभियुक्तहरू जोसँग यथेष्ट प्रमाण प्राप्त भएको छ, उनीहरूले कबुल गरेका छन् हामीले यस्तो गरेको भनेर, उनीहरूलाई घन्टौँसम्म एकान्तमा कसैले पठाएको, दलाली गर्न पठाएको र मिलाउने जिम्मा दिएर पठाएको सालका संविधान सभा सदस्य आङ दामी शेर्पा, आङ दावा शेर्पा थुनिएका ठाउँमा, अभियुक्तहरू थुनिएका ठाउँमा जानुभयो र त्यहाँ पुलिसले उहाँलाई वेलकम गर्यो र ती खास दोषीहरूलाई एकान्तमा, दोषीहरू दुईजना र आङ दावालाई एकान्तमा घन्टौँसम्म वार्ता गर्न दियो र अनि केस अर्कातिर मोडियो। अब केसलाई कमजोर पार्ने, कसलाई फसाउने कसलाई नफसाउने, कसलाई उम्काउने कसलाई पोल्ने कसलाई नपोलाउने, 20 दिन 22 दिनसम्म भइसकेको बयान रोकेर, त्यो बयान रोकेर फेरि बयान गराउने, बयान रोकी रोकिकन अर्कोतिर मोड दिने कुरा। तर एक पाइलो चाल्यो, जहाँ खुट्टा टेको त्यहाँ भुवाङ हुन्छ, भत्राएको खुट्टा पसिहाल्छ, त्यहाँबाट निकालेर अर्को ठाउँमा पाइला टेक्न खोज्यो, फेरि भुवाङ पर्छ, त्यहीँ खुट्टा फस्छ। त्यसो गरेपछि यो केस रोक्न सकिने भएन, रोक्न सकिने नभएपछि यो केस उजागर भयो।
र अब केही दिन बाँकी छ, म भन्न चाहन्छु अनावश्यक अनुचित खालका हरकत बन्द हुन्, यस केसको वास्तवमा सही सही छानबिन हुनुपर्दछ, सही सही छानबिन, अनि सही सही छानबिन नगरेर राजनीति गर्न खोज्ने, राजनीतिक फन्डा बनाउन खोज्ने त्यस खालका क्रियाकलाप अहिले आफ्ना कार्यकर्ता मोबिलाइज गरेर केही महान भ्रष्टाचार विरुद्धका नायक मेरो भ्रष्टाचार विरुद्धको एउटा नयाँ स्तरमा लडाइँ सुरु भएको छ भनेर फाइँ फाइँ गर्ने, कहिले अरू म धेरै कुरा केही नभनौँ, गफ दिनभन्दा अगाडि यसो सम्झिनुहोस् कि होइन हेर्नुहोस्। तर म भन्न चाहन्छु यस केसको निष्पक्ष छानबिन होस्। त्यसै कारण हामीले सोचेका थिएनौँ टुपबहादुरजी कति संलग्न हुनुहुन्छ, हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्छ भन्ने हाम्रो अनुमान पनि होइन, सोचेका पनि थिएनौँ। तर हामी आश्चर्यचकित भयौँ, उहाँलाई पक्राउ कुर्जी जारी गर्यो, अलिअलि केस बुझेको हुनाले खास सोझै पैसा समाउनेहरू, पैसा बुझ्नेहरू छोड्ने अनि टुपबहादुरलाई पक्राउ कुर्जी जारी गर्ने किन गर्यो होला मैले प्रश्न गरेँ, किन यस्तो गर्यो होला, त्यसभित्र केही त नभएको त होइन होला नि त, केही त थियो होला नि, किन त्यस प्रकारको व्यवहार गर्यो। तर मैले के सोचेको थिइनँ भने टुपबहादुरजी बाहिर त्यसरी जानुहुन्छ, पछि मैले सुने कि प्रहरीले अभद्र व्यवहार गर्न खोज्यो त्यसकारण अदालतमै उपस्थित हुने विचार गरेँ भनेर उहाँले भन्नुभयो भन्ने मैले सुने। उहाँको निकटका मान्छेहरू कसैले अस्ति कहिले हामीले फैसला गरेको अस्तिका दिन हिजो सचिवालयमा चाहिँ हाजिर हुनुभयो, हामीले सचिवालयबाट उहाँलाई तपाईँले कानुनलाई सघाउँछु भनेर राम्रो गर्नुभएको थियो, तर बिचमा तपाईँले कानुनलाई सघाएको देखिएन, फरार भएको देखियो, अब तपाईँ आफू कानुन समक्ष प्रस्तुत हुनुहोस्, प्रहरीमा हाजिर हुनुहोस् र सामना गर्नुहोस्। हामीले अस्ति फैसला उहाँले उहाँको निकटको मान्छेलाई त्यो फैसला सुनिसकेपछि उहाँका निकटका मान्छेले कतैबाट त्यो फोन नम्बर त मैले राख्दिनँ, त्यो कतैबाट फोन मलाई आयो कि के गर्ने हो, मैले पार्टीले फैसला गरेको सुनिहाल्नु होला, हाम्रो नीति यस्तो छ भनेर बताइदिनुहोस् उहाँलाई। उहाँले आफूलाई प्रहरी समक्ष प्रस्तुत गर्नु राम्रो हुन्छ, हाम्रो सुझाव यो छ र पार्टीको निर्देशन पनि त्यही छ, यो कुरा उहाँलाई सुनाइदिनुहोस् भनेर मैले उहाँका निकटका भनिएका मान्छेहरूलाई बताइदिएँ। हिजो उहाँ हाजिर हुन आउनुहुन्छ भन्ने मैले सुनेको थिएँ, तर त्यो कुरा चाहिँ पुरा भएन, सरकारी स्रोतबाटै मैले हिजो हाजिर हुँदै हुनुहुन्छ भनेर सरकारी स्रोतबाटै मैले बुझाएको थिएँ, तर पछि किन हाजिर हुनु भएन थाहा भएन। म अहिले पनि भन्न चाहन्छु हामी कसैमाथि आरोप लाग्छ भने आरोप लाग्दैमा दोषी हुने होइन, तर आरोपबाट तर्किन खोज्यो भने, आरोपबाट उम्किन खोज्यो भने, भाग्न खोज्यो भने सन्देह पैदा हुन्छ कि किन भाग्यो भन्ने कुरा, त्यस कारण सच्चाइको सामना गर्नुपर्छ, दोषी भए कारवाही भोग्नुपर्छ, दोषी नभए त्यसबाट आत्तिनु पर्दैन, दोषमुक्त हुन सकिन्छ, हुनुपर्छ। हामीलाई थाहा छ राज्य सत्ता राज्यको स्थिति के छ भन्ने कुरा, तर अहिले म देख्छु राज्यको इच्छामा सबै कुरा चल्ने स्थिति छैन, रहेन, त्यस कारण राज्य आफैले पनि चाहेको हुन्थ्यो भने अहिलेको परिस्थिति पनि आउने थिएन, बेग्लै परिस्थिति आउँथ्यो। तर यो एउटा भयावह केस के हो भने एउटा त यस्तो अपराध हो जहाँ नेपाली नागरिकलाई राज्यविहीन बनाउने अपराध,
मान्छेलाई ठगेर अमेरिका पठाउँछु भन्ने असम्भव कुराको अपराध, पैसा ठगी गर्ने कुराको अपराध। अर्को यसमा राज्य संयन्त्र र राजनीतिक संलग्नता समेत भएको डरलाग्दो विकृति र अपराध, यी विभिन्न पक्षहरू यसभित्र मिलेका छन्। त यस्तो अवस्थामा म अहिले छानबिन गरिरहेको प्रहरी संयन्त्र निष्पक्ष ढङ्गले दृढताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीको पोजिसन सदैव भ्रष्टाचार विरुद्ध हो। मैले अघि नै भने भ्रष्टाचारका विरुद्धको आन्दोलन गर्दा आवाज उठाउँदा हाम्रो आन्दोलनमा उसै बेला पनि विभिन्न समयमा मान्छे मरेका छन्।